नमस्ते भाइ बहिनीहरू, फेरि पनि म चाहिँ वर्ड प्रब्लम्स लिएर आएको छु हैन। ग्रेड 10 को हेर्नुहोस् त वर्ड प्रब्लम। अफ फादर्स एज वाज 4 टाइम्स अफ सन्स एज इन 2032 विक्रम सम्वत। हिज एज वाज 2 टाइम्स अफ सन्स एज इन 2050 विक्रम सम्वत। फाइन्ड द बर्थ इयर अफ द सन। क्वेसन रमाइलो छ हेर्नुहोस् त। मैले योभन्दा अगाडिको भिडियोहरू पनि धेरैचोटि भनिसकेँ। क्वेसनहरू जस्तो टाइपको पनि हुनसक्छ, तर कन्डिसन मिल्नु पऱ्यो। कन्डिसन मिलेर चाहिँ इक्वेसन बन्ने हुनु पऱ्यो, त्यो किसिमको है त। यसमा पनि क्लियर कट दुईटा कन्डिसन दिएको छ। अनि त्यसपछि फाइन्ड द बर्थ इयर अफ द सन भनेको छ है। अब यसमा चाहिँ यस्तो टाइपको प्रब्लम एकपल्ट राम्रोसँग हेर्नुहोस्। यहाँ चाहिँ हामीलाई दुईटा इयर दिएको छ। एउटा 2032 विक्रम सम्वत, त्यो टाइममा चाहिँ सन र फादरको एजलाई कम्पेयर गरेको छ। अनि त्यस्तै 2050 विक्रम सम्वत छ, अनि त्यो टाइममा पनि सन र फादरको एजेसलाई कम्पेयर गरेको छ। डिफरेन्स त सेम हुन्छ जहिले पनि हैन, तर अब कम्पेरिजनमा टाइम्समा लाँदाखेरि अब यताउता गर्दाखेरि रेसियोहरू बनाउँदाखेरि अलिक फरक हुनसक्छ। त्यसो भएर 2032 विक्रम सम्वत र 2050 विक्रम सम्वतको त्यो समयको त्यो इयरको फादर र सनको एजेसको कम्पेरिजन छ। अब सपोज कसरी गर्ने, यस्तो टाइपमा के डिनोट गर्ने, कुन चाहिँ लेटरले डिनोट गर्ने भन्ने कुरा आउँछ। अब बर्थ इयर अफ द सन निकाल भनिदियो। योभन्दा अगाडि त हामीले फाइन्ड जे भन्छ त्यो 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 सपोज गर्ने गरेका थियौँ। अब यसमा के गर्ने भने हामी एकदम फ्री छौँ। तपाईँ फ्री हुनुहुन्छ। प्रेजेन्ट एजेस सपोज गरिने हुन्छ, अथवा 2032 को विक्रम सम्वतको एजेस सपोज गरिने हुन्छ, अथवा 2050 विक्रम सम्वतको एजेसहरू सपोज गरिने पनि हुन्छ, अथवा कुनै एउटा इयर तपाईँलाई मनपर्ने इयरको चाहिँ एजेसहरू फादर र सनको सपोज गर्ने, अनि त्यसपछि सोच्ने, त्यो गर्दा नि हुन्छ। अब प्रेजेन्ट एज सपोज गर्दा नि हुन्छ। अब कसरी गर्ने त्यो तपाईँको कुरो। अब यसमा चाहिँ म चाहिँ 32 विक्रम सम्वत र 2050 मा सबैभन्दा अगाडि आउने भनेको 32 हो। 2032 विक्रम सम्वतमा फादर र सनको एजलाई एक्स र वाई भनेर म चाहिँ सपोज गर्छु है त। हामीले एज अफ फादर इन 2032 विक्रम सम्वत, यसलाई चाहिँ तपाईँले एक्स इयर सपोज गरिदिनुहोस् है त। अनि त्यसरी नै एज अफ सन इन 2032 विक्रम सम्वत वाई इयर्स हो। यसरी हामीले 50 भन्दा अगाडि 32 आउँछ। 32 मा चाहिँ फादर र सनको एज दुईटा भेरिएबलले डिनोट गर्यौँ। अब यसपछि अर्को इयर 2050 पनि छ नि त। देयरफोर एज अफ फादर इन 2050 विक्रम सम्वत। अब भन्नुहोस् त 32 मा एक्स इयर्स भएको मान्छे 2050 मा कति हुन्छ होला त। अब अर्को भेरिएबल युज गर्ने होइन कि, त्यसैबाट जानु पर्यो। 32 मा एक्स इयर्स छ भने 2050 मा कति इयर्सको हुन्छ होला त। ल भन्नुहोस् त। अब तपाईँको एज 32 मा 20 छ भने 2050 मा कति हुन्छ त। एकदमै प्र्याक्टिकल कुरो भयो हैन। त्यसको लागि हामीले के गर्नु पर्यो, 32 विक्रम सम्वतबाट 2050 सम्म पुग्नको लागि टाइम इन्टरभल कति छ, डिफरेन्स कति छ हेर्नु पर्यो। अब हेर्नुहोस् त 2050 र 2032 को डिफरेन्स, सिम्पली हामीले डिफरेन्स निकाल्नु पर्ने भयो। अब डिफरेन्स कति हुन्छ हेर्नुहोस् त। अब डिफरेन्स कति हुन्छ, 18 इयर्सको ग्याप छ। 32 बाट 2050 पुग्नलाई कति लाग्दो रहेछ, 18 इयर्स भनेपछि 2032 मा फादरको एज एक्स छ भने अब 2050 मा फादरको एज कति हुन्छ, एक्स प्लस 18 अझ इयर्स भनेर यसरी सपोज गर्नुपर्ने भयो। मेरो एज 2032 मा 20 थियो भने 2050 मा त 20 प्लस 18 गरेर निकाल्नु पर्छ हैन। त्यसरी नै एज अफ सन इन 2050 विक्रम सम्वत के भयो। Thank you.
फेल भएन बजाइदियो त गर्नु अब 2050 विक्रम सम्वतमा सनको एज होइन त हेर्नु त 32 मा सनको एज कति छ y छ होइन y ले डिनोट गरेछौँ हामीले भने अब 50 मा गएर कति हुने भयो y + 18 गर्नुपर्ने भयो है त यस है। अब यसपछि यसरी सपोज गर्ने काम सकियो है। अब सपोज गर्ने काम यसरी सकिसकेपछि फर्स्ट केस अथवा फर्स्ट कन्डिसन है भनेको मतलब कन्डिसन फ्रम विच वी क्यान फर्म फर्स्ट इक्वेसन। अब फर्स्ट केस भनेको यो यसलाई यो चाहिँ फर्स्ट केस हो। फादर्स एज वाज 4 times of सन्स एज इन 32। अब 32 विक्रम सम्वतमा एउटा रिलेसन दिएको छ यहाँ, यसलाई चाहिँ हामी इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यहाँको एक एक वर्डलाई अब 32 को कुरो हो। अब 32 भनेपछि हामीले यो दुईटालाई युज गर्नुपर्ने भयो भेरिएबलहरू x र y। अब म यो सेन्टेन्सलाई यहाँ कपी गर्दा नि हुन्छ अथवा कपी नगरे नो प्रब्लम है। म यसैलाई यहाँ हेर्नुहोस् है त फादर्स एज हैन फादर्स एज भने कहिलेको एज 32 को यहाँ लेख्नु पर्यो। 32 मा फादर्सको एज के छ यस। मैले यो फर्स्ट सेन्टेन्सलाई रिराइट गर्दैछु तर सिम्बोलिक फर्ममा यति कुरो बुझ्नुहोस् है त। अ फादर्स एज इन 32 भनेको x हो। अनि वाज आयो वाज भनेपछि इक्वल गर्नुहोस् अनि वाज पछि के छ 4 टाइम्स। अब 4 टाइम्स भनेपछि 4 ले मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने यो अफ पछि के छ सन्स एज इन 32। 32 मा चाहिँ सन्स एज कति छ y। त्यसो भएर यहाँ y लेख्नु पर्ने भयो। एज अफ फादर इन 2032 वाज 4 टाइम्स अफ एज अफ सन इन 2032। यही सेन्टेन्सलाई मैले सिम्बोलिक फर्ममा यसरी रिराइट गरेको मात्रै हो। अब यो भयो फर्स्ट इक्वेसन है त। यो फर्स्ट इक्वेसन हो। अब सेकेन्ड केसमा चाहिँ अब के छ हेर्नुहोस् है त। सेकेन्डमा के भन्छ सेकेन्ड भनेको यो सेकेन्ड सेन्टेन्स छ यो हिज एजबाट यहाँसम्म हेर्नुहोस् है। हिज एज भनेको फादर्स एज was 2 times of son's age in 2050। 2050 विक्रम सम्वत भनेपछि हामी यो दुईटालाई युज गर्नुपर्ने भयो है त। एज अफ फादर इन 2050 एज अफ सन इन 2050 यो दुईटालाई युज गर्नुपर्ने भयो यहाँ। अब म यही दिएको वर्डलाई अब सिम्बोलिक फर्ममा लेख्छु। हिज एज भनेर फादर्स एज कहिले दा 2050। अब 2050 मा फादरको एज कति छ x + 18। अनि त्यसपछि के आयो वाज भनेपछि इक्वल अनि त्यसपछि के आयो 2 टाइम्स। अब यहाँ 2 टाइम्स गर्ने हो केलाई टाइम्स गर्ने 2 ले सन्स एज कहिलेको एज 2050 को। त्यसो भएर यहाँ 2050 मा सन्स एज कति छ y + 18। यही क्वेसनमा दिएको कन्डिसनलाई हेर्दै त्यहाँ दिएको एक एक वर्डलाई हिज एज भनेको फादर्स एज x + 18 वाज भनेको इक्वल 2 टाइम्स हुन्छ 2 टाइम्स सन्स एज कहिलेको कुरा गर्छ अहिले भन्दा 2050 को। त्यसैले 2050 को सिम्बलहरू इयरहरू युज गर्यो एजेसहरू युज गर्यो। यसैलाई हामी अब जसरी यहाँ फर्स्टमा थियो त्यसरी नै x = के हुने भयो 2 ले मल्टिप्लाई गरिदिनुस् 2y + 36 माइनस यो 18 लाई चाहिँ ट्रान्सपोज गरिदिनुस् राइट साइडमा। अनि यहाँ आउँछ x = के आउँछ 2y 36 - 18 भनेको +18 यो चाहिँ भयो के भन्दा सेकेन्ड इक्वेसन। अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई के गरिदिनुस् सल्भ गरिदिनुस् है। फ्रम फर्स्ट एन्ड सेकेन्ड फर्स्टमा x को भ्यालु कति छ 4y सेकेन्डमा कति छ 2y + 18। अब 4y - 2y = 18 अनि यो आयो 2y = 18 त y = कति आउने भयो 18/2 भनेको 9 आयो है त। y को भ्यालु कति आयो भन्दा
9 आयो। अब y को भ्यालु निकालिसकेपछि हामी y को भ्यालुलाई फर्स्टमा पुट गर्यो भने फर्स्टमा राख्यो भने x को भ्यालु आउँछ, सेकेन्डमा राख्यो भने पनि x को भ्यालु आउँछ। तर कहिलेकाहीँ x को भ्यालु चाहिन्छ नै भन्ने हो छैन। हेर्नुहोस् त क्वेसनले के मागेको छ, फाइन्ड द बर्थ इयर अफ द सन। सनको मात्रै बर्थ इयर निकाल्नु पर्ने हुन्छ। त्यसो भएर हामीले सनकै एज निकाल्यौँ। y भनेको त एज अफ सन हो नि त होइन, y को भ्यालु आइसक्यो। अब हामीलाई त भनेपछि y को भ्यालु हामीले निकाल्यौँ। अब x को भ्यालु, यो क्वेसनको लागि चाहिँ x को भ्यालु चाहिँदैन। x भनेको फादर्स एज इन 2032। हामी फादर्सको एज चाहिँदैन, किन भन्दा बर्थ इयर अफ द सन भनेको छ। अब सन वाज 9 इयर्स ओल्ड इन 2032 विक्रम सम्वत। अब याद गर्नुहोस्, विचार गर्नुहोस्, अलिकति सोच्नुहोस्, 2032 विक्रम सम्वतमा y इयर्स मतलब 9 इयर्स भएको मान्छे कहिले जन्मियो होला। अब म त कन्क्लुजन लेखिदिन्छु है। द बर्थ इयर अफ सन इज इक्वल टु भनेर, अब 9 इयर्स ओल्ड कहिले थियो, 32 मा थियो। 2032 मा 9 इयर्सको मान्छे अब कहिले जन्मियो होला भन्नको लागि के गर्नुपर्ने भयो, 2032 बाट यो 9 लाई माइनस 9 गरिदिनुहोस्। गर्दा कति आउँछ, यो 12 माइनस 9 गर्दाखेरि कति भयो, 3, अनि त्यसपछि 2। हाम्रो के आयो भन्दा 2023 विक्रम सम्वत सन चाहिँ यो इयरमा जन्मेको रहेछ। यदि अहिले प्रेजेन्ट टाइममा मेरो एज 40 छ भने मेरो बर्थ इयर निकाल्नु पर्यो भने मैले के गर्नुपर्ने भयो, प्रेजेन्ट टाइम 2077 बाट मेरो एज अहिलेको 40 माइनस गर्नुपर्ने भयो। भनेपछि सन चाहिँ 9 इयर्स थियो कहिले, 32 मा, भने यही 32 बाट 9 माइनस गर्यो भने उसको के आउँछ, बर्थ इयर आउँछ है त। अलिकति विचार गर्नुहोस्, सोच्नुहोस्। अब यसरी नै गर्नुपर्छ भन्ने कुरो छैन। मैले यो दिएको भनेको एउटा अप्सन हो, एउटा वे हो। अब हामीले कहिलेकाहीँ एउटा मात्रै भेरिएबल मात्रै सपोज गरेर पनि गर्न सकिन्छ, दुईटै भेरिएबल सपोज गर्नुपर्छ भन्ने कुरो छैन।